नमस्कार, स्वास्थ्य खबर को विशेष प्रस्तुति स्वास्थ्य संवाद को 11 एपिसोड में यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। चासो र चर्चा को केन्द्र में रहेको चिकित्सा शास्त्र अध्ययन संस्थान का विविध विषयहरुमा छलफल गर्नका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ इन्स्टिच्युट अफ मेडिसिन अर्थात चिकित्सा शास्त्र अध्ययन संस्थानका डीन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद डाक्टर साहब। यो डीनको वैधानिकता को कुरा प्रष्ट भयो कि अन्यल अझै पनि कायमै छ? अब कानुनी दृष्टिकोणले हेर्ने हो भने यसमा केही अन्यल छैन। हजुर, हामीले 23 गतेको जुन सामान्य सर्वोच्च अदालतको फैसलालाई हेर्ने हो भने नाम किटान गरेर नै निर्णयमा चाहिँ कुनै दुविधा नभएको देखिन्छ र कुनै पनि संस्थाको डिनको पद खाली राख्न हुँदैन भन्ने समेत लामो समयसम्म यो काम र संस्थाको हकितमा चाहिँ राख्न भन्ने समेत त्यसमा टिप्पणी गरिएको सन्दर्भ भएकोले यो बिचमा जुन 4 दिन होइन दिन 4 का लागि होइन पुनर्बहालीको जुन एउटा हाम्रो सर्वोच्च अदालतबाट निर्णय भएको थियो त्यसपछि स्वत चाहिँ मेरो पहिलेको नियुक्ति जुन कार्तिक 18 गते 2073 सालमा कार्यकारी परिषदबाट भएको हो त्यही नै निरन्तर रहन्छ। त्यो कायमै छ वैधानिक रूपले। यो चिकित्सा शास्त्र अध्ययन संस्थान भनेको बडो ओजपूर्ण संस्था 45 वर्षको इतिहास छ। यसको जहिले पनि न्युज हामी कस्तो पढ्न पाउँथ्यौँ भने थपियो, राम्रो भइरहेछ, कार्यक्रम अर्को आउँदैछ, भर्याङ चढेको मात्रै न्युज आउँथ्यो। विगत केही वर्ष यता चाहिँ यो इन्स्टिच्युट अफ मेडिसिन अलिकति विवादमा आएको, अदालत वा विभिन्न कुराहरू मुछिएको, अलिकति न्युज पनि फरक फरक प्रकृतिको बाहिर आउने कि यो इन्स्टिच्युट अफ मेडिसिनको साखमा अलिकति गियर डाउन भएकै हो त डाक्टर साहब? त्यसो होइन, चिकित्सा शास्त्र अध्ययन संस्थानको साख माथि नै गइराखेको छ एक प्रकारले। तपाईँले भन्नुभएको पहिले हामी एक्लै थियौँ भने जे गरिन्थ्यो त्यो हाम्रो मात्रै देखिन्थ्यो र अहिले पनि तपाईँले हेर्नुहुन्छ भने हाम्रो शिक्षामा पनि हेर्ने हो भने हामी आजको मितिमा 55 प्रोग्राम चलाइराखेका छौँ जो आफैमा एउटा ठुलो सङ्ख्या हो र त्यसको गुणात्मक स्तर पनि हामीले कायम राखिराखेका छौँ। विगत केही वर्षदेखि हामीले चाहिँ सब स्पेसलिटी प्रोग्रामहरू पनि सुरु गरिसकेका छौँ जो चाहिँ हामी गरिराखेका छौँ र सेवाको हकमा पनि तपाईँले हेर्नुहुन्छ भने पहिले हाम्रो एउटा 300 बेडको चिकित्सा यो त्रिवेणी शिक्षण अस्पतालबाट मात्रै सेवा दिइराखेका थियौँ। इमर्जेन्सी हाम्रो साँगुरो थियो। अहिले हामी कहाँ चाहिँ आँखाको लागि छुट्टै आई सेन्टर छ, कार्डियकको लागि चाहिँ हामी छुट्टै मनमोहन सेन्टर छ, इमर्जेन्सी पनि हाम्रो एक्सपेन्ड गरेर अहिले 50 शय्याको त हाम्रो अब्जर्भेसन वार्ड नै छ र धेरै अगाडि नै बढिराखेको जस्तो लाग्छ र यो पनि स्वाभाविक हो जब तपाईँको परिवार ठुलो हुन्छ होइन त्यसमा चाहिँ अलिकति भन्ने कुराहरू पनि कहिलेकाहीँ देखिन्छन्। अहिले हामी कहाँ 15 सम्बन्धन प्राप्त कलेजहरू छन् र त्यो कलेजहरूको मेडिकल र डेन्टल मेडिकल र अन्य प्यारामेडिकल विषय समेतको 15 इन्स्टिच्युट चिकित्सा शास्त्र अध्ययन संस्थानका सम्बन्धनमा छन् र त्यो क्रममा चाहिँ कहिलेकाहीँ होइन सर्टेन कुराहरूमा चाहिँ जुन तपाईँले अहिले नै भन्नुभयो नि कोर्टको यताहरूका कुराहरूले गर्दाखेरि जनमानसमा चाहिँ अलिकति कन्फ्युजनहरू आएको जस्तो देखिएको हुनसक्छ तर चिकित्सा शास्त्र अध्ययन संस्थानमा माथि नै गइराखेको जस्तो लाग्छ। भनेपछि ग्यापहरू चाहिँ के देख्नु भएको छ? के यो अलिकति कन्फ्युजन आउनुमा के कारक तत्त्वहरू पनि छ कि यसमा? कारक तत्त्व भन्ने हो भने ठुलो कारक तत्त्व चाहिँ मलाई लाग्दैन तर पनि जहाँसम्म मलाई लाग्छ कि हाम्रो कहीँ कम्युनिकेसन ग्याप हो कि हामी बिच, हाम्रा सम्बन्धन प्राप्त कलेजहरूका बिच, हामी बिच, हाम्रो केन्द्रको बिच, हामी बिच, हाम्रा फ्याकल्टीहरूको बिच, हाम्रा कर्मचारीहरूको बिचमा हामीले समन्वयमा चाहिँ अलिकति बढाएर लग्नुपर्ने हो कि जस्तो मलाई लाग्छ। त्यसलाई ग्यापको रूपमा लिने हो भने ग्यापको रूपमा लिन सकिन्छ। यो मल्टी स्टेक होल्डरसँग सम्बन्धित रहेको कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई चाहिँ कम्युनिकेसन ग्याप नै भन्दा उचित होला। ओके, अनि यो प्राज्ञिक निकायमा
चाहिने भन्दा बढी राजनीतिक हस्तक्षेप भएको हो कि भन्ने खालको पनि त्यो आभास कता कता मिलिराखेको छ कि त्यो चाहिँ हो कि होइन? अब यसमा त भनिराख्नुपर्ने कुरै होइन नि, हामी सबैले देखेको भोगेको सबै कुराले हरेक क्षेत्रमा यो भइराखेको छ। त्यो पनि एउटा कारण होला कि मेरो नियुक्ति चाहिँ गैर राजनीतिक भएको कारणले पनि अलिकति तपाईँहरूले जुन कुराहरूमा कन्फ्युजनहरू आउने गर्ने समय समयमा जुन सुनिराख्नु भएको छ त्यो पनि एउटा कारण हुनसक्छ। डाइरेक्ट पोलिटिकल इन्टरफेरेन्स चाहिँ म भन्दिनँ, ओके, होइन, तर इन्डाइरेक्टली सर्टन इन्फ्लुएन्स गर्ने कामहरू नभएका र नहुन सक्ने चाहिँ होइन। यो इन्स्टिच्युट अफ मेडिसिनमा भएको अलिकति केही भनौँ न अलिकति ग्यापमै म अझै एकछिन जान चाहन्छु, किनभने एकदमै राष्ट्रलाई नै यति धेरै ठुलो सङ्ख्यामा ह्युमन रिसोर्स दिएको, स्वास्थ्य सचिवदेखि देश विदेशमा डक्टर्सहरू चाहिँ नि दिएको, थुप्रै ह्युमन रिसोर्स दिएको त्यो संस्थाको त अझै ओज बढ्नुपर्छ भन्ने मान्यता अनुसार, जस्तो यो इन्ट्रान्स वा प्रवेश परीक्षा भनेको त मेजर गेटवे नै भयो, त्यसैमा पनि अलिकति यो टेक्निकल्ली नै एकदम साउन्ड भएर प्रविधि नै ल्याएर चिट चोराएको गरेको जुन एउटा घटनाक्रम भयो त्यसलाई कसरी सल्टाइएपछि? अनि यसमा हेर्नु यो चाहिँ के छ, म तपाईँले प्रश्न बनाइदिऊ, यो जुन डिभाइसबाट चोरी गर्ने जुन कुरा छ यो वर्ष अगावै हाम्रो पोस्ट ग्रेजुएसन प्रोग्राममा पनि हामीले समातेका थियौँ र हामीले उहाँहरूलाई चाहिँ रेस्टिकेट पनि गरेका थियौँ र त्यही लेसनबाट हामी यसपालि बढी सचेत थियौँ, बढी सचेत थियौँ र त्यही कारणले हाम्रो पूर्व तयारी पनि त्यस्ता किसिमका कुराहरू हुन सक्छन् है भनेर तिनीहरूलाई समात्नलाई हामीले धेरै प्रयास पनि गरेको, तयारी हाम्रो पूर्व तयारी नै थियो, एन्टिसिपेसनमा प्रिभेन्टिभको रूपमा, हामीलाई कुनै खबर भएर कि यो हुन्छ भन्ने किसिमले होइन, तर हामी आफ्नो तर्फबाट तयार थियौँ र त्यो अनुसार जस्तै म एउटा इक्जाम्पल दिन्छु तपाईँको, हामीले चाहिँ यो विदेशी विद्यार्थीहरूको एक्जामको केन्द्र चाहिँ नर्सिङ क्याम्पस महाराजगञ्जमा राखेका थियौँ र म आफै त्यहाँ थिएँ र हामीले चाहिँ प्रहरी पुलिस हाम्रो प्रहरी सङ्गठनसँग चाहिँ हाम्रो धेरै राम्रो समन्वय भएकोले हामीले चाहिँ यसपालि कसैले सोचै नसोचेको हामीले बडी सर्च समेत गराउन लगाएका थियौँ। त्यही सन्दर्भमा हेर्दाखेरि हामीका केही विद्यार्थीहरू चाहिँ जान समेत दिन आएनन्, काठमाडौँमा आइसकेपछि पनि भनौँ नि जो मान्छे यहाँ एक्जाम दिन हामी कहाँ आएर फी तिरेर त्यसपछि एडमिट कार्ड लिएर थम्बप्रिन्ट दिएर गइसकेपछि शुक्रबारको बेलुकी शनिबार बिहान जाँच दिन नआउनु त कुनै कारण देखिँदैन, तर के भने हाम्रो त्यो सतर्कता तयारी कडापनले गर्दाखेरि कति 7 कि 9 जना चाहिँ जाँचैमा आएन। मेटल डिटेक्टर पनि लगाइयो, त्यो थ्रु गेट पनि राख्यो, त्यो पछिको कुरा हो, त्यो पछिको कुरा हो, यो म पहिलोवालाको कुरा गरिरहेका छु। अनि त्यसपछि हामीले अरू सेन्टरहरूमा पनि यानि बढी खान तलासहरू गर्नको लागि चाहिँ केही डिभाइसहरू लिएको छ, हुनसक्छ यति नम्बर ठुलो नम्बरमा चाहिँ त्यो छिर्न चाहिँ सकिएको हुनसक्छ होइन, तर त्यसपछि चाहिँ जुन आयो होइन प्रश्नपत्र आउट भएको यो भयो त्यो भयो भन्ने कुराहरूमा चाहिँ तपाईँले जति पनि न्युजहरू पनि हेर्नुभएको छ त्यसमा डिटेलमा छानबिन पनि विभाग त्रिवेणीले पनि छानबिन समिति बनायो, पुलिसको अनुसन्धान शाखाले महाशाखाले पनि अनुसन्धानहरू गर्दाखेरि आइएमको त्यसमा इन्भल्भमेन्ट कहीँ पनि हाम्रो लेभलमा कहीँ पनि देखिएको छैन र हाम्रो जुन तपाईँलाई पनि थाहा हुनुपर्ने हो हाम्रो परीक्षा प्रणाली र परीक्षाको क्वेसन बनाउने गर्ने यो जुन छ अति गोपनीय र अति नै संवेदनशील तरिकाले गरिन्छ, त्यसैले हामी पुरा विश्वासका साथ भन्न सक्छौँ कि हाम्रो लेभलमा कुनै पनि किसिमको अनियमितता भएको हामी देख्दैनौँ र डिभाइस लिएर गएको अवश्य पनि हो तर डिभाइस मार्फत चोरी भएको नभएको पनि अब छानबिनमा नि आयो, तर पनि हामीले चिकित्सा शास्त्र अध्ययन संस्थानको साखलाई हेर्दै र एउटा शङ्का उब्जिसकेको सन्दर्भमा हामीले त्यो परीक्षालाई चाहिँ क्यान्सल गऱ्यौँ होइन, त्यसपछि हामीले रिइन्ट्रेन्स गऱ्यौँ, रिइन्ट्रेन्समा तपाईँले भने जस्तै हामीले थप सतर्कता अप्नाउनु नै थियो,
आइएमलाई यसमा चाहिँ हाम्रो चाहिँ पहिले वाक थ्रू गेटबाट भएर त्यसपछि मेटल डिटेक्टरबाट भएर त्यसपछि चाहिँ बडी खानतलास गरेर हामीले सम्पन्न गर्न सफल भयौँ र अनइभेन्टफुल एक्जाम भयो त्यो। यो पनि हाम्रो सतर्कताले गर्दा नै यो सब कुराहरू आयो। त्यसमा पनि पुलिस प्रहरीलाई पनि पहिलो जाँचमा अलिकति आफ्नो तर्फबाट पनि जानकारीहरू थियो होला, उहाँहरूले पनि आफ्नो लेभलमा गर्नुभयो र हामी हाम्रो पुलिस प्रशासनसँग हामीले समन्वय गरेर नै काम गर्यो। हजुर, यो अहिले हेर्दाखेरि अब जस्तो पहिला पहिला चाहिँ मेडिसिन पढ्ने भनेपछि ठुलो एट्र्याक्सन थियो, कुनै पनि कलेजमा सिट खाली हुने त के तछाड मछाड नै हुन्थ्यो, कम्पिटिसन हुन्थ्यो। अहिले चाहिँ अलिकति सिट खाली गयो भन्ने पनि समाचार आइराखेको छ वा अलिकति गाह्रो भयो कि यो मेडिसिनतिर ट्र्याक्सन घटेको हो कि वा आइयुएम वा सम्बन्धन प्रदत्त कलेजप्रति ट्र्याक्सन घटेको हो कि यो वा सत्य नै होइन यो कुरा? यो कुरा सत्य त होइन भने कसरी भन्नु होइन? पहिले हामी डिफ्रेन्ट न्युजहरू सुनिराखेका हुन्छौँ, विदेशी होइन सिट पुगेन, अरू मेडिकल कलेज खोल्नु पर्यो भन्ने कुराहरू सुनिराखेको सन्दर्भमा यो सब कुरा। तर यो कुरामा के छ भने मल्टिपल फ्याक्टर्सहरू हुन्छ, होइन मल्टिपल फ्याक्टर्सहरू हुन्छन्। नम्बर वान तपाईँले भने जस्तै अहिले तपाईँले हेर्नुहुन्छ भने हाम्रो इन्डियन सब कन्टिनेन्टमै भनौँ नि डक्टरहरूलाई अहिले अर्कै दृष्टिकोणले हेर्न थालिएको छ, होइन हेर्ने दृष्टिकोण फरक फरक हेरेको दृष्टिकोण फरक फरक भइरहेको छ। आजभन्दा 20 वर्षपछि पहिले जुन डक्टरलाई हेर्ने जुन दृष्टिकोण थियो र आज डक्टरलाई हेर्ने दृष्टिकोणमा पक्कै पनि केही फरक आएको हुनसक्छ। त्यसले गर्दाखेरि यो पेसामै यो व्यवसायमै यो सेवामै जानलाई चाहिँ पनि अलिकति कमी आएको हुनसक्छ। नम्बर वान। नम्बर दुई, पहिले के हुन्थ्यो भने हामीले अभिभावकले जे भन्थ्यो त्यही हामी मान्न तयार हुन्थ्यौँ। अब अलिकति अवेरनेस यो सोसियल मिडिया र यो जुन एक्सपोजर यो सब कारणले गर्दाखेरि विद्यार्थी आफैले पनि होइन मेरो यसमा इन्ट्रेस्टै होइन भन्ने किसिमले पनि त्यो एउटा अर्को कारण कारक तत्त्व हुनसक्छ। तेस्रो चाहिँ अचेल सब संवेदनशील भइसकेका छन् र राम्रो एजुकेसनको लागि हेर्छन् होइन, त्यसैले गर्दाखेरि राम्रो र समय पनि बर्बाद नहोस् भन्ने कुराहरू चाहन्छन्। त्यसमा के भने जस यसपालि जे भए पनि हाम्रो अरू युनिभर्सिटीको कम्पेरिजनमा र अरूहरूको कम्पेरिजनमा हाम्रो अलिकति सेसन डिले पनि भएको हो, अलिकति बिचमा अन्यल पनि भएकै हो। त्योमा मान्छेहरू आतिएर आफ्नो डिसिजनहरू लिएको हुनसक्छ त्यो होइन। अब कुरा रह्यो तपाईँले जुन भन्नु सिटहरू खाली भएकोमा, मेरो विचारले यो पहिलो काउन्सिलिङ हो। यो पहिलो काउन्सिलिङमा पनि धेरैजसो कलेजहरूमा सिटहरू भरिनिसकेका छन्, एक दुईवटा कलेजमा अहिले सिटहरू खाली देखिएको छ। त्यो अब सेकेन्ड काउन्सिलिङमा, किनभने मान्छेहरू पहिले चुजी भइरहेका छन् नि, होइन मैले त काठमाडौँमै पढ्छु भन्ने पनि छन्, होइन मैले त त्यसैमा पायो भने मात्रै पढ्छु भन्ने पनि छ, होइन यसपालि मैले चाहिँ छात्रवृत्तिमा नाम निकाल्न सकेन म अर्को वर्ष पढ्छु अर्को वर्ष तयारी गरेर आउँछु भन्ने कुराहरू पनि हुनसक्छन्। त्यही सब कारणले तर मलाई लाग्दैन कि सिटहरू खाली रहन्छ। योचोटि भर्ना प्रक्रिया अलिकति पारदर्शी भएको वा शुल्कमा पनि विद्यार्थी केन्द्रित भएको जस्तो महसुस भएको छ? एकदम फरक भएको छ। यो पहिलोचोटि नि होला आइएमको इतिहासमा नि भनौँ नि पहिलोचोटि होला जहाँ कि हामीले चाहिँ पहिलोचोटि काउन्सिलिङ पहिलोचोटि होइन, काउन्सिलिङ त हामी पहिले पनि गरिरहेका थियौँ तर सम्बन्धित क्याम्पसकै खातामा पैसा जम्मा गर्न लगाए आधा मात्रै, त्यो पनि किस्ताबन्दीमा र त्यो पैसा जम्मा गर्न लगाई त्यसको भाउचर चाहिँ अपलोड गर्नुपर्ने आइएमको साइटमा या आइएमले दिएको इन्स्ट्रक्सन अनुसार, त्यसपछि त्यसले गरेको चाहिँ हामीले सम्बन्धित कलेजको व्यक्तिहरूसँग बसेर उहाँहरूको खातामा पैसा जम्मा भएको रुजु गरेर त्यसपछि हामीले पुरा सूची नामावली जुन छ भर्ना भएका विद्यार्थीको नामावली कलेजमा पठाइदिने हो। यो एकदम पारदर्शी हो, मैले कसैले चाहेर पनि केही पनि कसैले पनि दायाँ बायाँ गर्ने ठाउँ रहेछ। सरकारले तोकेकै शुल्कमा मात्रै क्याम्पसहरूले भर्ना गर्न सक्नुभयो, होइन क्याम्पसहरूले त अन्यथा भर्नै गर्न सक्ने पाएन नि, किनभने भर्ना गर्ने त हामीले हो, हामीले भर्ना गरेर कलेजहरूमा पठाइदिने हो। ओके, भनेपछि इन्स्टिच्युट अफ मेडिसिनले एक किसिमले अनियमितता भएको अनुशासन भङ्ग भएको भनिएको क्षेत्रमा अलिकति लगाम लगाएकै हो।
त्यस्तै ठान्नुपर्छ। एउटा अलिकति चासो छ वा कता कता जिज्ञासा छ, यो इन्स्टिच्युट अफ मेडिसिनको आफ्नै आङ्गिक क्याम्पसमा र सम्बन्धन प्रदत्त कलेजहरूमा अलिकति गुणस्तरमा वा पूर्वाधारमा अलिक फरक हो कि के छ, अलिकति एउटै हुनुपर्ने हो नि स्ट्यान्डर्ड त? अब यसमा हेर्नुहोस्, कुन आधारमा तपाईँले त्यो भन्न खोजिराख्नु भएको हो त्यो आफ्नो ठाउँमा छ। भन्ने हो भने क्वालिटी करिकुलम पाठ्यक्रमलाई फलो गर्ने सबै कलेजमा एक जस्तै नै हुनुपर्ने हो। हजुर हजुर। अहिले आज जुन तपाईँले जुन रिजल्ट हेरिराख्नु भएको छ त्यो पाँच वर्ष अगाडिको इन्टेकको आधारमा भन्न सक्नुहुन्छ। हजुर। होइन, मैले सधैँ भन्ने गरेका छु क्वालिटी एजुकेसनको तिन चारवटा इम्पोर्टेन्ट कम्पोनेन्ट हुन्छ। हजुर। जसमा सबभन्दा इम्पोर्टेन्ट कम्पोनेन्ट चाहिँ क्वालिटी अफ द स्टुडेन्ट हो। स्टुडेन्ट क्वालिटी अफ द स्टुडेन्ट होइन। र त्यसपछि हाम्रो पठन पाठनको मेथोडोलोजी आउँछ, त्यसपछि इभ्यालुएसन सिस्टम आउँछ, र चौथोमा भन्ने हो भने इन्भाइरोन्मेन्टलाई लिन सकिन्छ, ओभरअल इन्भाइरोन्मेन्ट लिन सकिन्छ। होइन, अब आङ्गी क्याम्पसको कुरा गर्नुहुन्छ भने त हामी त क्रिम अफ द क्रिम पाउँछौँ, बेस्ट अफ द बेस्ट स्टुडेन्ट पाउँछौँ, पहिलो रोजाई जस्तो पहिलो रोजाइमै जान्छन्। भनेपछि क्वालिटी अनुभव अरू कलेजहरूमा, हाम्रै एफिलिएटेड कलेजेसहरूमा एज सच रिजल्ट हेर्ने हो भने हामीभन्दा पनि राम्रो रिजल्टहरू पनि छन्। होइन, त्यसैले क्वालिटी कम भएको या खत्तम भएको जुन भन्नुहुन्छ त्यस्तो छैन छैन। र अलिकति तपाईँहरूको र जुन जनभावनामा जुन आउने कुरा हो त्यो चाहिँ क्वालिटी अफ द स्टुडेन्टको कारणले होला। किनभने पहिले चाहिँ हाम्रो त्यो पास भएकाहरूमध्ये, ठिक छ, पास भएका सबै यसपालि हामीले 50% समेतलाई नै काउन्सिलिङ गरेर पठाइरहेका छौँ, किनभने माथिकोले नलिएपछि पठाएका छौँ, त्यसलाई पनि हामी क्वालिटीमै मान्छौँ। तर पनि एउटा माथिल्लो क्रिम अफ द क्रिम र अलिमा अलिकति फरक पर्न सम्भावना चाहिँ रहन्छ, त्यो पनि एउटा कारण हुनसक्छ। अर्को कुरा पठन पाठनकोमा फ्याकल्टीको म्याच्युरिटीको पनि हुनसक्छ। होइन, अब हाम्रो आङ्गी क्याम्पसमा हेर्नुहुन्छ भने म्याच्योर फ्याकल्टिजहरू बढ्दै गइरहेका छन्, र हामी पेसेन्ट फ्लोदेखि लिएर इङ्गेजमेन्ट विद्यार्थीहरूको छ त्यो प्रोपर र बराबर भइरहेका हुन्छन्, तिनीहरूलाई एक्सपोजरको कमी हुँदैन। त्यो यो कारणले पनि र विद्यार्थी आफैमा एउटा राम्रो विद्यार्थी बनाउने राम्रोमा पनि राम्रो विद्यार्थीहरू हामीले पाउने सौभाग्य पाएको कारणले हाम्रो क्वालिटी अलिकति फरक देखिएको हुनसक्छ। अन्यथा चाहिँ हाम्रो कलेजेसहरूको क्वालिटीमा मलाई शङ्का गर्ने ठाउँ चाहिँ छैन। यसै सन्दर्भमा एउटा आम जिज्ञासा अर्को राख्न चाहन्छु, जस्तो त्यति पेसेन्ट फ्लो छ, त्यत्रो हिस्ट्री छ, फ्याकल्टीको मेच्युरिटी र लेभल त्यो छ, अनि इन्स्टिच्युट अफ मेडिसिनको आफ्नै अन्तर्गतमा रहेको महाराजगञ्ज मेडिकल क्याम्पसमा चाहिँ एमबिबिएसतिरको कुरा गरौँ, जम्मा 76 सिट, अनि अन्त चाहिँ अब अहिले त अलिकति कन्ट्रोल भयो होला, नत्र 150 सिटसम्म, यो कसरी, यसको जस्टिफिकेसन? यसको जस्टिफिकेसन छ। होइन, जस्टिफिकेसन पहिलो कुरा, आइएम एउटा सरकारी संस्था हो। हजुर। र यसका थुप्रै कन्स्ट्रेन्टहरू हुन्छ। हजुर। हामीले चाहे अनुसार चाहेको समयमा चाहिएको पूर्वाधारहरू तयार गर्न सक्दैनौँ। हजुर। होइन, हामी कहाँ 55 प्रोग्राम चलिरहेका छ। हजुर। आजको मितिमा यही लेभलमा पनि तपाईँलाई थाहा हुनुपर्ने हो, पहिलेदेखि नै थाहा होला, हाम्रो यो जुन चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगञ्ज चिकित्सा क्याम्पस, हजुर, जुन बनेको थियो एकाडेमिक साइडमा, त्यो हस्पिटललाई छोडिदिउँ एकछिनको लागि, एकाडेमिक साइडमा त्यो 30 पढाउनको लागि कक्षा कोठाहरू बनेको थियो, त्यो येल्लो बिल्डिङ हुँदा पुरानो बिल्डिङ, 30 पढाउनको लागि थियो। होइन, प्रोग्राम पनि सीमित थिए, अब प्रोग्रामहरू बढ्दै गएका छन्, क्लासरुमहरू घट्दै गएका छन्, त्यो हिसाबले हेर्ने हो भने घट्दै किन गएको छ, प्रोग्राम बढ्यो भने क्लास बढी चाहियो, अब त्यो अनुसार क्लासहरू हामीले गर्न नसकेकोले त्यो भएर खालि शिक्षक भएर, खालि बेड भएर, पेसेन्ट भएर मात्रै त्यो हुँदैन,
अरु इन्फ्रास्ट्रक्चरहरु जुन चाहिन्छ त्यसको अलि अभाव छ त्यो पनि हामीले त्यो यसमा विचार नगरेको पनि होइन ओके हजुर हामीले आजभन्दा दुई तीन वर्ष मेरै संयोजकतामा हो कि हाम्रो अर्को एकजना डाक्टरको संयोजकतामा हामीले स्याड सिट कसरी बढाउने यसको हामीले प्लान पनि गऱ्यौँ सजेसन पनि दिएका थियौँ र अब म आफै त्यो कुर्सीमा पुगेको छु होइन तर के भने हामीले त्यो जुन लजिस्टिकको जुन छ त्यसको हामी कोसिस गरिरहेका छौँ र होपफुल्ली आउने वर्षदेखि हामीले यसलाई हामीले कक्षाहरूको हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने हजुर होइन हामी स्यासिटमा जान्छौँ हस् यहाँसम्म आएर यति धेरै जानकारी प्रदान गरिदिनु भयो यहाँलाई धेरै हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभयो र यो चिकित्सा शास्त्र अध्ययन संस्थान र यसका एक्टिभिटिजहरूको बारेमा जनतासँग राख्न पाउने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद